आज हामी जिपिटु जयगाउँ जिपी टू नारी मोर्चा प्यारेन्ट्स बोडी यहाँ उपस्थित भएका छौँ र यो उपस्थित हुनुको मुख्य उद्देश्य हाम्रो गत नोभेम्बर छब्बिस तारिक रातमा हाम्रो गोर्खा जनमुक्ति मोर्चाले लगाएको विमल दाजुको आदेशअनुसार र उहाँको सपोर्टमा बृहत एउटा झन्डा लगाउने कार्यक्रम अनुसार झन्डा लगाएको थियो र त्यो झन्डा रातमा अज्ञात व्यक्तिहरू मुखमा कालापट्टि बाँधेर उहाँहरूले त्यो हाम्रो झन्डा च्यात्ने निकालेर फालिदिने त्यस्तो क्रियाहरू गरेको हुनाले यसको हामी घोर आपत्तिजनक विरोध पनि गर्दछौँ र हाम्रो उद्देश्य राजनीतिक गर्नु मात्र होइन हाम्रो उद्देश्य शान्ति सुव्यवस्था र स्वतन्त्र प्रजातान्त्रिक पद्धतिअनुसार हामी त्यस का विरुद्ध हामी लड्ने जसले हाम्रा विरुद्ध पाइला चाल्छन् उहाँहरूको विरुद्ध हामी लड्ने तत्पर छौँ तर हामी शान्तिप्रिय तरिकाले र यसको विरुद्ध हामी घोर घोर विरोध गर्दछौँ र त्यस यस्तो क्रियाकलाप गर्ने जोसुकै व्यक्ति जोसुकै सङ्घ सङ्घ सङ्गठन या राजनीतिक सङ्गठनहरू हुन् उहाँहरूले यति जानु कि हामी गोर्खा जनमुक्ति मोर्चा एउटा गान्धीवादी विचारधारा बोकेर गान्धीवादी विचारधारा अँगालेर हाम्रो अधिकार हाम्रो माटो र हाम्रो चिनारीको लागि आएक, आएको अगाडि आएको र कसैसँग दुश्मनी र कसैसँग झगडा गर्नु हाम्रो गोर्खा जनमुक्ति मोर्चा प्रस्तुत भएको होइन हामीले हाम्रो अधिकार कसैको अधिकारलाई मास्नु पनि आएको होइन कसैको अधिकारलाई खिचेर लिनु पनि आएको होइन हाम्रो हाम्रै अधिकारलाई विस्तार लिनुको लागि हामी हाम्रो विचारहरू अगाडि सार्दै र हाम्रो कार्यक्रम अगाडि सार्दै आएका हौँ र त्यहाँका प्रशासनदेखि लिएर पुलिस प्रशासनदेखि लिएर सबैलाई योलाई गहन रूपले लिनुपर्छ भोलि क क दिनमा आउने कुनै पनि परिस्थिति अशान्ति हाम्रो गोर्खा जनमुक्ति मोर्चा अशान्तिहरू भए भने यसको जिम्मेवारी हाम्रो गोर्खा जनमुक्ति मोर्चाले लिने छैन हामी शान्तिसँगले हाम्रो कार्यक्रम हो अगाडि प्रजातान्त्रिक हिसाबले हामी हाम्रो अगाडि जानेछौँ भन्ने म यसै मार्फत सम्पूर्ण हाम्रो गोर्खा जनमुक्ति मोर्चाका साथीहरू लगायत हाम्रा विरोधीहरूलाई पनि यो सूचना दिन चाहन्छु कि हामी चाहिँ गान्धीवादी हौँ हामी कसैलाई विरोध र रो कसैसँग झगडा गर्नु आएको होइन हामीले जसले अशान्ति मचाउँछन् उहाँहरूले हामीलाई तल्लो निचा देखाउनुको लागि पनि हुनसक्छ भन्ने चाहिँ हाम्रो ठम्यै छ त्यसै कारणले हामी हाम्रो गोर्खा जनमुक्ति मोर्चाभित्रका जति पनि क्याडरहरू छन् सम्य भएर शान्ति भएर हामीले हाम्रो कार्यक्रमहरूलाई अगाडि बढाउनु भन्ने म हाम्रो गोर्खा जनमुक्ति मोर्चा जयगाउँ जिपिटुका सम्पूर्ण कार्यकर्ताहरूलाई यही मा मार्फत आग्रह र विनम्र अनुरोध पनि गर्न चाहन्छु अन्यथा हामी भोलि हाम्रो आन्दोलन विफल हुने अवस्थामा पुर्याउनुको लागि पनि यो हाम्रो विरोधीहरूले रचेको खेल हुनुसक्छ त्यो खेललाई हामीले राम्रोसँगले बुझेर हामी अगाडि बढ्न प्रयास गरौँ भन्ने म विनम्र अनुरोध गर्दछु र म यसै सिलसिलामा हाम्रा जिपी टू काायन्स बोर्डीका सचिव सेक्रेटरीलाई पनि एक दुई शब्द यसै मार्फत सूचना दिनुहुन अनुरोध गर्दछु तपाईँलाई जय गोर्खा र आज हामी यहाँ भेला भएको अहिले हाम्रो शाखा अध्यक्षज्यूले भनिहाल्नुभयो सबै विषयहरू अनि जुन चाहिँ सुकुनामा छब्बिस तारिक राति नौ बजे अज्ञात व्यक्तिहरूले मुखमा <coughs> मास्क लगाएर जुन हाम्रो गोर्खा जनमुक्ति मोर्चाको झन्डालाई जुन चाहिँ उनीहरूले एउटा निकालेर फ्याँक्ने काम गर्यो अनि यसको त हामी घोर एकदमै हामी विरोध गर्छौँ अनि प्रशासनले पनि यस विषयमा एउटा धेरै कठोर पाइला चालेको हुनुपर्छ अनि चा, आज यो गणतान्त्रिक देशमा सबैलाई अधिकार छ सबैले आफ्नो झन्डा लगाउनु पाउँछ भनेर तर आज जुन प्रकारको यो झन्डा निकालेर फ्याँक्ने काम गरेको छ यसले आज हाम हाम्रो भित्र एउटा है एकदमै रोस यसले व्यक्त गरेको छ अनि हामी एकदम यस विषयलाई हामी जोरदार हामी खण्डन गर्छौँ र वास्तविक हेऱ्यो भने आज विरोधीहरूको अब कतिवटा उनीहरूले चलाएको आफ्नो जुन चाहिँ क्रियाकलापहरू थियो अथवा कतिवटा उनीहरूले जुन चाहिँ यो आइडियाहरू लगाएको थियो त्यो फेल भएको कारणले गर्दा उनीहरू फ्रस्ट्रेसनमा पुगेको कारणले गर्दा अनि अतालेको कारणले गर्दाखेरि आज यस्तो घिनलाग्दो कामहरू उनीहरू गर्न गएका छन् हामी यसको कडा हामी विरोध गर्छौँ हामीहरू र आउँदो छ तारिकको दिन जुन चाहिँ बागा जतिन पार्कमा दाजुको विमल दाजुको जुन चाहिँ जनसभा हुनेवाला छ यो जनसभामा हामी विमल दाजुलाई धेरैभन्दा धेरै मात्रामा हामी उहाँलाई स्वागत जनाउँछौँ अनि त्यति मात्र मात्र नभएर हामी त्यो जनसभामा धेरैभन्दा धेरै प्रचुर मात्रामा हामी त्यो ठाउँमा भेला भएर हामी विरोधी पक्षहरूलाई चाहिँ त्यो जनसभा भेला भएको भिलद्वारा हामी कडा कडा जवाब हामी दिनेछौँ भन्दै मेरो दुई शब्द यी राख्न चाहन्छु जय गोर्खा जय गोर्खाल्यान्ड